नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। उपचुनावमा मतदातामा उत्साह कम देखिएको छ। राजनीतिक दलमा देखिएको उत्साह र प्रतिस्पर्धी भाव मतदातामा भने देखिएन। मतदाता बढे पनि गएको चुनाव भन्दा कम मत खस्यो। विवाद मतदान स्थगितदेखि बुथ कब्जाको आरोप यो चुनावमा सामान्य विषय बनिदियो। राजनीतिक दलहरूले खन्याएको सम्पूर्ण शक्तिले चुनावलाई जनताले उत्सवको रूपमा मनाउने वातावरण भने बनाउन सकेन। आचार संहिता उल्लङ्घनदेखि उम्मेदवार नै मतदान स्थलमा जान सकिन भन्ने जस्ता विषय सार्वजनिक हुनुले पनि राजनीति र मतदान प्रक्रियामाथि जनताको आक्रोश थप चुलिएको देखिन्छ। लोकतन्त्रमा आवधिक चुनावलाई पहिलो शर्त मानिन्छ, तर तनहुँ र बारामा बाहेक चितवनमा भएको उपचुनाव केही फरक पक्कै छ। व्यक्तिको असावधानीका कारण पुनः चुनाव गरिनु र राज्यले थुप्रै रकम खर्च गर्नुपर्ने अवस्थाले पनि मतदातामा खासै रुचि देखिएन। तनहुँ र बारामा पनि यसरी उपचुनाव हुनु दलीय कारण नै हो। राष्ट्रपति उपराष्ट्रपति जस्ता संवैधानिक पदमा पठाउन दलहरूले पहिले नै उम्मेदवार तयार पार्दा यस्तो कुरा नहुन सक्थ्यो। तर यो कसले गर्ने? गठजोडमा के हुने र कसले मौका पाउने टुङ्गो नै नहुने कारण सबैलाई राजकीय पदबाट बाहिर जान मन लागोस् किन? यस्ता विषयले जगडेपछि उपचुनाव हुने र जनताप्रति वितृष्णा जाग्नु स्वाभाविक पनि हो। सङ्कट गहिरिएको छ। अर्थतन्त्रका सूचकहरू उत्साहजनक देखिन्न, तर नेताहरूलाई सत्ता र सरकार जोगाउनु र ढाल्नुमै मजा छ। यही कारण वाक्क दिक्क भएका मतदाता मतदान केन्द्रसम्म पुग्नै नमान्ने अवस्था आउनु दुःखद विषय हो। लोकतन्त्रलाई तबसम्म बलियो बनाउन सकिन्न जबसम्म मतदाताले आचार संहिताको पालना, प्रतिनिधि चयन र नीति निर्माणका विषयमा बहस गर्न तत्पर भएर चुनावलाई उत्सवको रूपमा मनाउँदैनन्। अब दलहरू यसका लागि तयार कहिले हुने? जवाफ दिनै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। उपनिर्वाचन अन्तर्गत 13वटै क्षेत्रमा भएको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न। 60% मत खसेको प्रारम्भिक अनुमान। मतगणना सुरु गर्ने तयारी। चितवनमा रासोपाका उम्मेद्वार रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी। फेसबुक लाइभबाट मतदाता प्रभावित पारेको आरोप। मतदातामा उत्साह कम। उम्मेदवार साथीहरू, कृपया आफ्ना साथीहरूलाई तपाईहरुले कन्ट्रोलमा राख्नु होला। शक्ति क्षयकरणपछि समाजवादी मोर्चा बनाउने तयारीमा प्रचण्ड माधव। कम्युनिस्ट एकतामा जोड। नेकपातिरै फर्किने गरी अपील गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। मोर्चा गठन गरिने छ र त्यहीबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ। एसीसी प्रिमियर कपमा सिङ्गापुरमाथि युएईको शानदार जित। सिङ्गापुर 201 रनको फराकिलो अन्तरले पराजित। ओमानले मलेसियालाई 8 विकेटले हरायो। र खालिस्तान समर्थक नेता अमृतपाल सिंह भारतको पन्जाबबाट पक्राउ। असमको डिब्रुगढ केन्द्रीय कारागार लगियो। हामी निरन्तर न्यूजमा छौं। उपचुनाव भएका मुलुकका 3 क्षेत्रमा मतदान सम्पन्न भएको छ। 3वटै क्षेत्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको हो। आइतबार तनहुँ 1, चितवन 2 र बारा 2 मा उपचुनाव सम्पन्न भएको हो। उपचुनाव सकिए पनि मतगणनाको भने टुङ्गो लागिसकेको छैन। तनहुँमा सोमबारदेखि मात्रै मतगणना सुरु हुने बताइएको छ। यता चितवनमा सर्वदलीय बैठक राखेर आइतबार रातिदेखि नै मतगणना सुरु गर्ने आयोगको तयारी छ। उद्योग सङ्घ चितवनको प्रदर्शनी केन्द्रमा हुने जनाइएको छ। मतगणना 7 स्थानमा गरेर चाँडै नतिजा दिने तयारी छ। यस्तै बारा 2 मा समेत आइतबार रातिदेखि मतगणना सुरु हुने बताइएको छ। यद्यपि बारा र चितवनमा भने केही स्थानमा तनाव सृजना भएको थियो। यस्तै यसपटकको उपचुनावमा गएको मङ्सिर 4 गते भएको आम निर्वाचनको भन्दा कम मत खसेको छ। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। रासोपा सभापति रवि लामिछानेले आचार संहिता विपरीत कार्यहरू गरेको भन्दै नेपाली कांग्रेसका उम्मेद्वार ज्योतिनारायण श्रेष्ठका प्रतिनिधि नवराज पोखरेलले लामिछानेको उम्मेदवारी खारिजीको माग गर्दै आइतबार उजुरी दिएका हुन्। आइतबार मतदान भइरहेका बेला लामिछाने भोजाङको नयाँ किरण
माध्यमिक विद्यालय मतदान केन्द्रमा पुग्दा आचार संहिता उल्लङ्घन भएको भन्दै विवाद भएपछि 2 घण्टासम्म मतदान स्थगित भएको थियो। सो केन्द्रमा भएको सर्वदलीय बैठकमा रासोपाका प्रतिनिधिले आचार संहिता उल्लङ्घन भएको स्वीकार गरेका थिए। रासोपालाई कारबाहीका लागि सिफारिस गर्ने सहमतिपछि मात्रै मतदान पुनः सञ्चालन भएको थियो। उपनिर्वाचन अन्तर्गत मतदानका समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका चितवन 2 का उम्मेद्वार रवि लामिछानेले फेसबुक लाइभका माध्यमबाट संयमता अपनाउन आग्रह गरे। मतदानको समयमा फेसबुक लाइभबाट उनी मतदातासम्म जोडिएपछि उनको यो कार्य चर्चामा छ। अझ चितवनमा मतदान अधिकृत सहित सर्वदलीय बैठकमा रविले आचार संहिता उल्लङ्घन गरेको ठहर समेत गरेको छ। उपचुनाव चलिरहेको बेला मतदान प्रक्रिया नै रोकिने गरी भएका गतिविधि र सामाजिक सञ्जालको प्रयोगलाई कसरी लिने त? एक रिपोर्ट। रासोपा सभापति तथा चितवन निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछाने मतदान स्थलमा पुगेपछि नाराबाजी भयो। रविका समर्थकले नाराबाजी गरेपछि अन्य दलका समर्थकले नाराबाजी गर्न नपाइने भन्दै प्रतिकार गर्न खोजेपछि धकेला धकेलको अवस्था नै भयो। धकेला धकेल भएपछि विभिन्न 2 मतदान केन्द्रमा मतदान नै प्रभावित भयो। भरतपुर महानगरपालिका वडा नम्बर 11 भोजाड स्थित नयाँ किरण कमल कुसुम मावि केन्द्रमा र भरतपुरकै वडा नम्बर 7 स्थित कृष्णपुर मावि केन्द्रमा मतदान प्रभावित बनेपछि रासोपा सभापति रविले फेसबुक लाइभमा आएर त्यसबारे स्पष्टीकरण नै दिएका छन्। यतिखेर संसारले चितवनलाई हेरिरहेको छ। चितवनमा के भइरहेको छ हेरिरहेको छ। एउटा डरलाग्दो मतदानको इतिहास बोकेर त्यो इतिहासलाई मेटेर नयाँ इतिहास कोर्दै अगाडि बढेको चितवन 2 मा त्यस्ता अराजक घटनाहरू नहुन् भन्ने कुरालाई सचेत हुनको निमित्त मैले भर्खरै सम्बन्धित सबैलाई जानकारी गराएको छु। मैले प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएको छु। कृपया यस्तो वातावरण सृजना नहोस्। अन्य राजनीतिक दलका साथीहरू, उम्मेदवार साथीहरू, कृपया आफ्ना साथीहरूलाई तपाईहरुले कन्ट्रोलमा राख्नुहोला। रवि फेसबुक लाइभमा जोडिएको समय मौन अवधिको हो, तर उनले आचार संहिताको उल्लङ्घन गरे। मौन अवधिको समय कायम रहेका बेला रविले सामाजिक सञ्जालको प्रयोग गर्दै मतदातामा आक्रोश फैलिने गरी बोलेपछि अब उनी विरुद्ध निर्वाचन आयोगले के गर्ला भन्ने प्रश्न चासो बनेको छ। अहिलेसम्म त रविको प्रतिक्रियापछि निर्वाचन आयोगका प्रमुख दिनेश थपलियाले कुनै पनि किसिमले मतदाता प्रभावित पार्न नपाइने प्रतिक्रिया दिएका छन्। तर यो विषय कानुनी रूपमा थप अघि कसरी बढ्ला यो भने हेर्न बाँकी छ। आफू मतदान केन्द्रमा नै पुग्न नसक्ने अवस्था रहेको भन्दै रविले आफ्ना समर्थकलाई थप उत्तेजनामा पुग्ने गरी अभिव्यक्ति समेत दिएका छन्। मतदान प्रक्रिया चलेको अवस्थामा उम्मेद्वारले नै यस्तो अभिव्यक्ति दिनु आफैमा विवादास्पद विषय भएको टिप्पणी भइरहेका छन्। निर्वाचन चलिरहेको बेला रविले सामाजिक सञ्जालमा दिएको प्रतिक्रियाकै कारण आक्रोश थप बढ्न सक्ने तर्फ सचेतता अपनाउनु पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। रिक्त रहेका विभिन्न 3 क्षेत्रमा आइतबार उपनिर्वाचन सम्पन्न भएको छ। चितवन 2, तनहु 1 र बारा 2 मा उपनिर्वाचन भएको हो। गत मङ्सिर 4 को निर्वाचनमा चितवनमा सबैभन्दा उत्साह थियो, तर यो चुनावमा पहिले भन्दा कम मत खसेको छ। मतदाता बढे पनि किन मत कम खस्यो? लोकप्रिय मत ल्याएर निर्वाचित भएका उम्मेद्वार नै पुनः उम्मेद्वार बन्नु र चुनावप्रति मतदाताको बुझाइ कमजोर बन्दै जानुले यस्तो भएको हो त? एक रिपोर्ट। मङ्सिर 4 को निर्वाचनबाट 275 मध्ये रवि लामिछाने सबैभन्दा बढी मतान्तरले विजयी भएका थिए। लामिछाने अप्रत्याशित रूपमा ठूला दलका उम्मेद्वारहरूलाई भारी मतान्तरले पराजित गरेकै कारण उनको चर्चा निकै चुलियो। पार्टी घोषणा भएको छोटो समयभित्रै निर्वाचनबाट लामिछाने नेतृत्वको पार्टी 20 सीट सहित चौथो शक्ति बन्यो। तर सर्वोच्च अदालतबाट लामिछानेको नागरिकता अवैध ठहर भएपछि भने उनको सांसद पद पनि गुम्यो र यस क्षेत्रमा उपनिर्वाचन गर्नु पर्यो। आचार संहिता उम्मेद्वार लामिछानेबाटै उल्लङ्घन भएको ठहर सर्वदलीय बैठकको छ। यही तथ्यलाई रासोपाले पनि स्वीकार गरेको छ। रासोपाले माफी मागे पनि कांग्रेसले लामिछाने र चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई कारबाही माग गर्दै निर्वाचन आयोगमा उजुरी नै दिएको छ। रासोपाले माफी माग्नु र आफ्नै कमजोरीका कारण पुनः उपचुनाव हुनु संयोग मात्रै नभएर यो राज्य शक्तिको दोहन पनि हो भन्नेहरूको आवाज बलियो बन्दै गएको छ।
लामिछानेको असावधानीका कारण चितवनमा राज्यले आर्थिक भार खेप्नुका साथै जनताप्रति वितृष्णा फैलाउने काम हुन थालेको भन्दै विपक्षीहरूले यो विषयलाई राजनीतिक मुद्दा नै बनाउन खोजेका छन्। मतदान हुँदै गर्दा रासोपाले कार्यक्रम गरी आचार संहिता उल्लङ्घन मात्र गरेन, लामिछानेले आफू मतदान केन्द्रमा समेत जान नसकेको भन्दै सामाजिक सञ्जालबाट याचना गरे। मतदाता प्रभावित पार्ने गरी सामाजिक सञ्जालबाट अभिव्यक्ति दिनु आचार संहिता विपरीत भएको प्रमुख निर्वाचन आयुक्तले पनि आपत्ति जनाएका थिए। यो क्षेत्रमा गत मङ्सिर 4 को निर्वाचनमा 1,24,217 मतदाता हुँदा 84,017 मत खसेको थियो। मङ्सिर 4 मा भारी मतान्तरले निर्वाचित भएका लामिछानेले विभिन्न हन्डर ठक्कर खाएका कारण उपचुनावलाई निकै चासोका साथ हेरिएको छ। त्यसैले यो चुनावलाई रासोपाले नै मिनी जनमतका रूपमा लिएको छ। गत मङ्सिरमा उर्लिएको लामिछानेको साख अझै बढेको छ कि घटेको छ भन्ने कुरा निर्वाचन परिणामपछि थाहा हुने नै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। दर्शकवृन्द, उपनिर्वाचन 2080 अन्तर्गत 3वटा निर्वाचन क्षेत्रमा आज मतदान सम्पन्न भएको छ र मतदानपछि अब मतगणनाको क्रम सँगसँगै 3 निर्वाचन क्षेत्रमा कुन उम्मेदवारले बाजी मार्ला त्यसको विषयमा पनि हामी यहाँलाई निरन्तर जानकारी गराउनेछौँ। तर समग्रमा आज वैशाख 10 गते उपनिर्वाचन हुँदै गर्दा चितवन, त्यसै गरी तनहुँ र बारामा कस्तो रह्यो चुनावी माहौल ती निर्वाचन क्षेत्रहरूमा, यो विषयलाई हामी समीक्षा गर्ने क्रममा रहेका छौँ। हाम्रो न्युज रुमबाट नै हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल हामीसँग जोडिनु भएको छ। शीतल, हामीलाई सुन्दै हुनुहुन्छ? सुषमा, सुन्दैछु। हजुर, जस्तो 3वटा निर्वाचन क्षेत्र मुख्य रूपमा तनहुँ 1, चितवन 2 र बारा 2 मा उपचुनाव सम्पन्न भएको छ। दिनभरिको यो चुनावी माहौललाई कसरी हेर्न सकिन्छ? 3वटै निर्वाचन क्षेत्रको समग्रमा जानकारी गराइदिनुहोस् न। सुषमा, आज वैशाख 10 गते चितवन 2, त्यसै गरी बारा निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ 1 गरी 3वटा निर्वाचन क्षेत्रमा केही छिटफुट एकाध विवादका घटनाहरू बाहेक शान्तिपूर्ण तौरबाट निर्वाचन सम्पन्न भएको छ। यद्यपि यो पटक भएको उपनिर्वाचनमा 3वटै निर्वाचन क्षेत्रमा गएको मङ्सिर 4 को निर्वाचनभन्दा मत खसेको सङ्ख्या भने निकै कम पाएको छ। हामीले निर्वाचन आयोगले दिएको तथ्याङ्क अनुसार जुन कुरालाई म सरसर्ती यहाँहरूमा प्रस्तुत गर्नेछु, जसमध्ये तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 जुन निर्वाचन क्षेत्रमा 1,23,305 मतदाता रहेका थिए, उक्त निर्वाचन क्षेत्रमा जम्मा 53% मात्रै मत खसेको निर्वाचन आयोगले आज तथ्याङ्क सार्वजनिक गरेको छ। जुन निर्वाचन क्षेत्रमा गएको मङ्सिर 4 गते भएको निर्वाचनमा 54.36% मत खसेको अवस्था थियो। त्यसै गरी पछिल्लो समय अर्थात् भनौँ यो उपनिर्वाचनमा सर्वाधिक चासोको केन्द्रमा रहेको बारा निर्वाचन क्षेत्र नम्बर 2 मा पनि मङ्सिर 4 को भन्दा मत कम खसेको छ। यस निर्वाचन क्षेत्रमा जम्मा 60% को हाराहारीमा आज मतदान भएको छ। जुन निर्वाचन क्षेत्रमा गएको मङ्सिर 4 को निर्वाचनमा 64.44% मत खसेको थियो। त्यसै गरी चितवन निर्वाचन क्षेत्र नम्बर 2 अझ विशेष गरी अन्य निर्वाचन क्षेत्रभन्दा सर्वाधिक चासोको केन्द्रमा रहेको छ। यो निर्वाचन क्षेत्र किन पनि केन्द्रमा छ भने उम्मेदवारकै कारणले गर्दाखेरि पनि र सबै शीर्ष अर्थात् केन्द्रको राजनीतिक दृष्टिकोण नै चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा परेका कारणले गर्दाखेरि पनि यो निर्वाचन क्षेत्र अलि बढी चर्चामा रहेको छ। र बिहान पहिलो भनौँ 12 बजेभन्दा अगाडि चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा खसेको मतको सङ्ख्यालाई हेर्ने हो भने उल्लेख्य मात्रामा यसपटक पनि उत्साहपूर्ण तरिकाले मत खस्ने आकलन गरिएको थियो। तर पनि यस निर्वाचन क्षेत्रमा पनि मङ्सिर 4 को भन्दा निकै कम मत खसेको छ भनौँ 5% मत कम खसेको अवस्था छ। अहिले आज भएको उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 मा झन्डै 63% को हाराहारीमा मत खसेको छ भने गत मङ्सिर 4 मा भएको निर्वाचनमा 67.63% मत खसेको अवस्था थियो। र यो चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा जम्मा 1,24,698 मतदाता रहेका थिए। र यो समग्र 3वटै निर्वाचन क्षेत्रको खसेको मतको आँकडा निर्वाचन आयोगले सार्वजनिक गरेको आँकडा हो। र यति बेला सबै निर्वाचन क्षेत्रहरूमा मतपेटिकाहरू सङ्कलन गर्ने कार्य चलिरहेको छ। र मतपेटिका सङ्कलन लगत्तै मतगणनाको कार्य आजै रातिबाट प्रारम्भ गर्ने गरी निर्वाचन आयोगले आफ्नो तयारी पनि थालिरहेको छ भने समग्र 3वटै निर्वाचन क्षेत्रको परिवेशलाई हेर्ने हो भने केही एकाध विवादका घटनाहरू भए। जस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा 2वटा मतदान केन्द्रहरूमा विवादका कारणले गर्दा केही बेर मतदानको स्थिति नै स्थगन गर्नुपर्ने स्थिति थियो भने बारा निर्वाचन क्षेत्र नम्बर 2 मा बिहानैदेखि जनमत पार्टी लगायत नेकपा एमाले बुथ क्याप्चरका प्रयासहरू भएको आरोप पनि लगाइरहेको थियो। यद्यपि बारा, चितवन
तनहुँ 3वटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण तौरले नै समग्रमा निर्वाचन सम्पन्न भएको छ। शीतल, जस्तो यो उपनिर्वाचन हुने कारक मुख्य रूपमा दुई भयो। एउटा राष्ट्रपति र उपराष्ट्रपति चयन भइसकेपछि ती ठाउँ रिक्त हुनु, अर्को भनेको चितवन क्षेत्र नम्बर 2 को हकमा भने रवि लामिछानेको नागरिकता विवाद, त्यसले गर्दा असावधानीको कारण यो निर्वाचन खर्च भयो भन्ने कुरा। अर्को राष्ट्रपति र उपराष्ट्रपतिको लागि यदि सहमति नै कायम गर्ने हो भने निर्वाचन अगाडि नै कुनै किसिमको सहमति गरेको भए यसरी खर्च गर्नुपर्ने राज्य कोषको दुरुपयोग हुने स्थिति आउँदैन भन्ने किसिमको अनुमान गरिएको पनि देखिन्छ यो पछिल्लो परिस्थिति। यसले पनि के मतदाताहरूमा उत्साह कम भएको हो, राजनीतिक दलहरूलाई दोषी ठान्छन् उपनिर्वाचन हुनुमा? पक्कै पनि सुषमा 3वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुनुको मुख्य कारण भनेको जस्तै बारा निर्वाचन क्षेत्र नम्बर 2 मा उपराष्ट्रपति यसअघि मङ्सिर 4 को निर्वाचनमा निर्वाचित भएका जसपाका नेता रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भइसकेपछि उक्त स्थान रिक्त भएको थियो। सोही कारणले गर्दा आज वैशाख 10 गते उपनिर्वाचन भएको थियो। त्यसैगरी तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 का बाट मङ्सिर 4 को निर्वाचनमा विजय हासिल गरेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भइसकेपछि त्यहाँ पनि उपनिर्वाचन हुनुपर्ने स्थिति देखिएको थियो। र चितवन निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने यहाँ चाहिँ व्यक्तिगत असावधानीका कारणले गर्दाखेरि चितवन निर्वाचन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा हुमिन बाध्य भएको स्थिति थियो। त्यो भनेको गएको मङ्सिर 4 को निर्वाचनमा भारी मतान्तरले झन्डै 34,000 भन्दा बढी मतान्तरका साथ निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले उनलाई दोषी ठहर गरिसकेपछि उनको सांसद पद खारिज भएको थियो। सोही कारणले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। र यो विषयलाई यति बेला अन्य राजनीतिक दल, प्रतिपक्षी भनौँ विपक्षी उम्मेदवारहरूले नै चुनावी एजेन्डा नै यही बनाएका थिए चितवन निर्वाचन क्षेत्र नम्बर 2 को भने। समग्र हामी चितवन निर्वाचन क्षेत्र नम्बर 2 मै पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गर्दै गर्दाखेरि केही मतदाताहरूमा यो व्यक्तिगत असावधानीका कारणले गर्दा हुन गइरहेको चितवन 2 को उपनिर्वाचनलाई लिएर आक्रोश पनि देखेका थियौँ। अधिकांश मतदाताहरूमा भने यसले खासै प्रभाव पारेको, ग्रास लेभलमा भने यसले खासै प्रभाव पारेको हामीले भान भएन। अर्को कुरा गरौँ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा जुन तरिकाले निर्वाचित भइसकेपछि उपनिर्वाचनको स्थिति सामना गर्नु पर्यो, त्यो विषयमा पनि राजनीतिक वृत्तमा यदि निर्वाचन अगावै राष्ट्रपति र उपराष्ट्रपतिमा पनि सहमति खोज्ने हो भने त्यो राज्यले अनावश्यक उपनिर्वाचन गराएर भोग्नुपर्ने भार चाहिँ कम हुन्थ्यो कि भन्ने खालका तर्क वितर्कहरू त पक्कै पनि भएका छन् नै सुषमा। हजुर शीतल, जस्तो यसपटकको उपनिर्वाचनमा अर्को निर्वाचन क्षेत्रबाट निर्वाचनमा मङ्सिर 4 गते आम निर्वाचनमा सहभागी भएको तर त्यहाँबाट पराजित भएका उम्मेदवारहरूलाई पनि ती निर्वाचन क्षेत्रमा उठाएको देखिएको छ। चितवनको हकमा पनि त्यो लागू भयो। हेर्ने हो भने यो परिस्थिति बारामा पनि देखियो। यो विषयवस्तुले अलिकति मतदाताहरूले नरुचाएको पनि भनिएको छ। यसको प्रभाव देखियो कि देखिएन आजको मतदान प्रक्रियामा? सुषमा, यो एउटा महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नले सबैभन्दा बढी बारा निर्वाचन क्षेत्र नम्बर 2 लाई समेट्छ। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा मुख्य प्रतिस्पर्धीमा को रूपमा रहेका 3वटै उम्मेदवारहरू राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएका रमेश खरेल जो गएको मङ्सिर 4 को निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा पराजित भएका व्यक्ति हुन्। उनी यति बेला बाराबाट चुनावी प्रतिस्पर्धामा छन्। त्यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जो गठबन्धनको समर्थनमा यति बेला बारा निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएका छन्, उनी सप्तरी 2 मा यसअघिको निर्वाचनमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित व्यक्ति हुन्। अर्को जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहा पनि सोही निर्वाचन क्षेत्रबाट नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार भएर पराजित व्यक्ति थिए र यो निर्वाचन क्षेत्रमा रहेका मुख्य 3 प्रतिस्पर्धी नै यसअघि जनताले रिजेक्ट गरेका व्यक्तिहरू छन्। त्यसले गर्दाखेरि पनि आम मतदातामा एकपटक जनताले रिजेक्ट गरिसकेपछि पुनः स्थान फेरेर अर्को निर्वाचन क्षेत्रबाट जनता माझ मत माग्न जानुले आम जनतामा वितृष्णा पैदा गरेको छ। यसले लोकतन्त्रको उपहास गरेको भन्ने खालका तर्कहरू पनि भइरहेका छन्, जुन कारणले आम मतदातामा उत्साह पनि कम देखिएको छ र यसले मत खसेको प्रतिशतमा पनि निकै कमी ल्याएको छ। त्यसैगरी तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरौँ, यहाँ पनि नेकपा एमालेको तर्फबाट उम्मेदवार रहेका नेपाल प्रहरीका पूर्व आइजिपी शर्मेन्द्र खनाल जो गएको मङ्सिर 4 को निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 बाट पराजित व्यक्ति हुन्। त्यसैगरी चितवनको हकमा भने अहिलेसम्म पराजित व्यक्तिहरू मुख्य प्रतिस्पर्धीको रूपमा देखिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसअघि विजयी व्यक्ति हुन्, यद्यपि उनको नागरिकता प्रकरणले गर्दा उनी फेरि चुनावी प्रतिस्पर्धामा हुमिनुपर्ने बाध्यता देखिएको थियो। अन्त्यमा शीतल, मतगणना अब आजै रातिबाट हुने पनि भनिएको छ। अब त सर्वदलीय बैठक बसेर छिनोफानो होला।
अन्तिममा भनिदिनुहोस् कति समयसम्ममा निर्वाचन आयोगले यो सम्पूर्ण मतगणना सकेर मत परिणाम दिने तयारी गरेको छ? त्यो सुरसार अब आजैबाट होला नहोला के भन्न सकिन्छ? सुषमा, आज निर्वाचन भएका तीनवटै निर्वाचन क्षेत्र भौगोलिक रूपमा त्यति विकट क्षेत्र नभएका कारणले गर्दा यति बेला मतदान प्रक्रिया सकाइसकेर समग्र मतपेटिकाहरू सङ्कलन गर्ने कार्य तीनवटै निर्वाचन क्षेत्रमा चलिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र मतपेटिका सङ्कलनको कार्य सकिए लगत्तै सर्वदलीय बैठक बसेर निर्णय गरेर आजैबाट मतगणना कार्य अगाडि बढाउने गरी तीनवटै निर्वाचन क्षेत्रमा तयारी पनि भइरहेको छ र मतगणना स्थलमा तारजाली लगाएर त्यहाँको सुरक्षा दृष्टिकोणले पनि त्यहाँको व्यवस्थापन पनि सम्पन्न भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ र यो उपनिर्वाचनमा भएका तीनवटै निर्वाचन क्षेत्रको मतगणनाको अन्तिम मत परिणाम नै 12 गतेभित्र सार्वजनिक गरिसक्ने गरी निर्वाचन आयोगले आफ्नो तयारी अगाडि बढाएको छ। यद्यपि केही समय लाग्ने त देखिन्छ, तर निर्वाचन आयोगले भनेअनुसार नै त्यही अनुसार नै कुनै विवाद नदेखिकन राम्रै तरिकाले मतगणना प्रक्रिया अगाडि बढेको खण्डमा भने हामीले छिटै अन्तिम मत परिणाम पाउने अपेक्षा गर्न सक्छौँ। सुषमा, हस्, जानकारीको लागि धन्यवाद शीतल। हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल हामीसँग न्युज रुमबाट नै जोडिनु भएको थियो। विशेष गरी तनहुँ क्षेत्र नम्बर 1, चितवन क्षेत्र नम्बर 2 र बारा क्षेत्र नम्बर 2 मा आज उपनिर्वाचन भएको छ। छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न हुँदै गर्दा पछिल्लो समय वैकल्पिक राजनीतिक शक्तिको खोजीमा आम मतदाता रहेको पनि देखेको छ। यद्यपि यसै भन्न सकिँदैन मत परिणामले त्यहाँका मतदाताले कसलाई रुचाएका छन् त्यो बताउने नै छ, तर हामी यहाँहरूलाई पलपलको अपडेट यहाँ गराइरहेका छौँ। यसै क्रममा आजको चुनावी मतदान प्रक्रिया जुन थियो त्यसको समीक्षा गर्ने प्रयास हामीले गरेका थियौँ। अब बाँकी न्युज। छिन्न भिन्न रहेका कम्युनिस्ट पार्टीका नेताहरूले शक्ति क्षयीकरण र कमजोर प्रस्तुतिका कारण पार्टी एकताका लागि जोड दिन थालेका छन्। पार्टी खोलेको केही महिनामै संसदमा बलियो उपस्थिति जनाएको देखि नयाँ दलहरूप्रति मतदाताको क्रेज देखेर आत्तिएका कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू पछिल्लो समय सच्चिने र पार्टी एकताबाट शक्ति आर्जनको तयारीमा जुटेका हुन्। एक रिपोर्ट। एमाले बाहेकका कम्युनिस्ट पार्टीहरूले समाजवादी मोर्चा बनाउने बताउँदै आएका छन्। शक्ति क्षयीकरण भएसँगै आत्तिएका उनीहरूले एकतामा जोड दिन थालेका हुन्। गएको चुनावमा समेत उनीहरूको पक्षमा राम्रो जनमत नदेखिएपछि एकता र मोर्चाबन्दीमा जोड दिन थालेका पार्टीहरू सहजै मिल्न सक्लान्? यो प्रश्न भने पेचिलो छ। तर माओवादी केन्द्र सहितका साना दलहरू नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, नेपाल समाजवादी लगायतका दलहरू समाजवादी मोर्चाको तयारीमा देखिन्छन्। उनीहरूले विप्लव नेतृत्वको नेकपालाई समेत यसमा मिसाउन खोजिरहेका छन्। तर विप्लव नेतृत्वको नेकपाले जनमत संग्रहको माग गर्दै आएकाले तत्काल यो सम्भव होला वा नहोला यसै भन्न सकिने अवस्था भने पक्कै छैन। यता नेकपा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि समाजवादी ध्रुवीकरणबारे थप छलफल थालेका छन्। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कम्युनिस्ट घटक विचार मिल्ने मन मिल्नेहरू बीच समाजवादी मोर्चा बनाउने बताए। कम्युनिस्ट वामपन्थी शक्तिहरूसँग वाम समाजवादी शक्तिहरूसँग सहकार्यको नीति अगाडि सारेको छ। अझै अगाडि सरेर मोर्चा निर्माण गर्ने समाजवादी मोर्चा निर्माण गर्ने सोच पनि योजना पनि अगाडि सारेको छ। अध्यक्ष नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरू बीच समाजवादी मोर्चा बनाएर अघि बढ्ने दिशामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि पहल गरिरहेको उल्लेख गर्दै त्यसलाई छिट्टै घोषणा गरेर अघि बढ्ने बताए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीहरू बीच एकताको पहल गरिरहेको दाबी गरेका छन्। कम्युनिस्ट पार्टीहरू मिल्नुको विकल्प नभएको दोहोर्याएका प्रचण्डले नेकपातिरै फर्किने गरी तयारी गर्नुपर्ने बताए। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने बताएका प्रचण्डले नेतृत्वले सही विचार अंगीकार गर्यो भने मात्र सबै कुरा ठिक हुने विचार राखे। छिट्टै केही दिन भित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ। किनकि त्यो नेकपा एकाध नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौं कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो।
एमाले भने प्रचण्ड माधवलाई तत्काल स्वीकार गर्ने अवस्था देखिन्न। एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रचण्ड माधवका कारण कम्युनिस्ट आन्दोलन सङ्कटतर्फ गएको आरोप लगाइरहेका छन्। ओली र प्रचण्ड माधव पक्ष बीच घोचपेच र तीतो चले पनि शक्ति क्षयीकरण र कमजोर बन्दै जाने अवस्थामा भने एकता र मोर्चाको बाटो नखोज्लान् भन्ने अवस्था भने देखिन्न। तर तत्कालका लागि यो सम्भावना त्यति बलियो छैन। यद्यपि प्रचण्ड माधव सहित जसपा र नेसपा लगायतका दलहरूले समाजवादी मोर्चा बनाउने सम्भावना बलियो बन्दै गएको छ। उनीहरूले समाजवादी मोर्चा हुँदै अन्ततः पार्टी एकता नै गर्ने गरी तयारी थालिरहेका छन्। तर स्वार्थको लडाईँ र पदीय भागबण्डामा कुरा मिल्न त्यति सहज छैन। यदि यसमा कुरा मिल्दा एकता त्यति टाढा देखिन्न। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। बाराको उपचुनावमा झन्डै 60% मत खसेको छ। बाराको उपचुनाव अत्यन्तै चासोका साथ पनि हेरिएको छ। जसपाका अध्यक्ष सहित अन्य दलहरूले प्रतिष्ठाको लडाईँको रूपमा उपचुनावलाई लिए पनि मतदाताले भने यसलाई खासै रुचाएको देखिएन। बुथ कब्जादेखि विभिन्न विषयको चर्चाले बाराको माहौल कस्तो बने त? एक रिपोर्ट। अहिले तीनवटै निर्वाचन क्षेत्रमा मतपेटिका संकलन भइरहेको सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतपेटिका मतगणना स्थलमा पुर्याए लगतै सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने तयारी निर्वाचन आएको छ। बारा-2मा भएको उपनिर्वाचनमा 60% मतदान भएको अनुमान गरिएको छ। निर्वाचन अधिकृतको कार्यालय बाराका अनुसार मतदान केन्द्रबाट प्राप्त प्रारम्भिक सूचना अनुसार 60% मतदान भएको छ, जुन अघिल्लो निर्वाचन भन्दा कम हो। यसअघि मङ्सिर 4मा भएको निर्वाचनमा 64.44 मत खसेको थियो। निर्वाचन अधिकृत मुकेश उपाध्यायले मतगणनाको सम्पूर्ण तयारी पूरा भइसकेको र मतपेटिका संकलन गरिसकेपछि यथाशक्य चाँडो मतगणना सुरु गरिने बताए। आजको मतदानमा हामीले हाम्रो अनुमान अहिले अन्तिम तथ्याङ्क आइसकेको अवस्थामा 60% भन्दा बढी चाहिँ मतदान भएको हाम्रो अनुमान छ। अब आज मतपेटिकाहरू सङ्कलन आउने क्रम अब सुरु भएको छ। यस क्रममा यस शैक्षिक तालिम केन्द्रमा मतगणना स्थल र मतपेटिका भण्डारण हामीले चाहिँ गर्ने स्थान बनाएका छौँ। निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको बाराका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। बाहिर आए जस्तो विषय नभएको भन्दै प्रजीय नवराज सापकोटाले निर्वाचनमा कुनै अप्रिय घटना नघटेको दाबी गरे। बाराको उपनिर्वाचन जुन 137वटा मतदान स्थलहरू थिए त्यसमा चाहिँ हामीले अत्यन्तै सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाएका थियौँ। त्यसमा मतपेटिकाको सुरुमा नेपाल प्रहरीको जनशक्ति, त्यसपछि सशस्त्र प्रहरीको घुम्ती टोली र लास्टमा चाहिँ हामीले नेपाली सेनालाई परिचालन गरेका थियौँ। त्यसकारण हाम्रो मतदान स्थल 137वटामा मतदानको क्रममा केही सामान्य घटनाहरू बाहेक हाम्रो मतदान चाहिँ एकदमै शान्तिपूर्ण हिसाबले सुचारू रूपले भएकोले र हाम्रो चाहिँ मतदान चाहिँ सम्पन्न भएको छ। बाराको देवताल गाउँपालिका 7 पिपरपाती जब्दी मतदान केन्द्रबाट जसपाका नेता रामसागर यादव नक्कली मतपत्र सहित पक्राउ परेका हुन्। मतदान गर्ने बेला नक्कली मतपत्र समेत खसाल्दै गर्दा उनी पक्राउ परेको प्रहरीले जनाएको छ। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले बारा-2का 2 मतदान केन्द्रमा बुथ कब्जा भएको आरोप लगाएका थिए र एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलले पनि उपनिर्वाचनका क्रममा प्रहरी प्रशासनले लागेर धाँधलीपूर्ण ढङ्गले मतदान गरेको भन्दै त्यस प्रकारका गतिविधि रोक्न माग गरेका थिए। बिहानैदेखि पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ। त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन। त्यहाँ जसपा कार्यकर्ताहरूले काटिदिन्छु भनेको थियो भनेर त्यहाँ चाहिँ बुथभित्रै छिर्न दिएको छैन। र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के हो भन्दाखेरि त्यहाँ 3-4 दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचारको लागि घरदैलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको अवस्था छ। उनले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै भनेका छन्, ठाउँ ठाउँमा मतदाताहरू रोक्ने, इनरुवा, सनफुलुवा, सिंचाई बुथ लगायतका बुथहरूमा प्रहरीका सही र असही नै गठबन्धनको पक्षमा मतदान गराउन लाग्ने गरेको भन्दै कब्जा गर्ने, एउटै व्यक्तिले 2वटा मत खसाउने जस्ता धाँधलीका रूपमा नाङ्गो रूपमा देखिरहेको बताएका छन्। तर यता मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायका अनुसार यस्ता कार्य बाराका कुनै मतदान स्थलमा नभएको जनाएका छन्।
सबै निर्वाचन क्षेत्रमा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएपछि अहिले मतपेटिकाको संकलन कार्य भइरहेको छ। मतपेटिका संकलन भएपछि मुचुल्का उठाउने र मतगणना केन्द्रमा मतपेटिका पुर्याइएपछि आजै रातिदेखि मतगणना कार्य सुरु गर्ने निर्वाचन आयोगले बताएको छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले नियुक्त भएको 3 महिनामा तेस्रो पटक विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री शर्माले प्रदेश सभाबाट तेस्रो पटक विश्वासको मत लिने प्रयोजनका लागि प्रदेश सभा सचिवालयमा पत्र पठाएका छन्। स्थिरताका कारण भन्दै दोस्रो पटक विश्वासको मत दिएको एमालेले समर्थन फिर्ता लिएपछि उनले पुनः विश्वासको मत लिनुपर्ने भएको हो। एक रिपोर्ट। राजकुमार शर्मा कर्णालीको मुख्यमन्त्री नियुक्त भएको 3 महिना मात्रै भएको छ। एमाले राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री बनेका शर्माले माघ 6 गते पहिलो पटक विश्वासको मत लिए। एमाले माओवादी केन्द्रको गठबन्धन राष्ट्रपतिको चुनावसँगै भत्किएपछि राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। राप्रपाले समर्थन फिर्ता लिएपछि 17 चैत्रमा दोस्रो पटक विश्वासको मत लिए। त्यसबेला एमालेले स्थिरताका लागि भन्दै शर्मालाई विश्वासको मत दियो। केन्द्रको समीकरण जे जस्तो भए पनि प्रदेशको हकमा विश्वासको मत दिने वातावरण रहेको एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यामलाल कडेलको दावी थियो। कतिलाई लाग्न सक्छ, माथि त छोडिसक्यो नि, यो छोडिदिनु पर्ने पनि कतिलाई लागिरह होला। म विनम्रतापूर्वक मान्य सभामुख मार्फत भन्न चाहन्छु, हामी होलान् हाम्रा पनि केही कमी कमजोरी होलान्, व्यक्तिगत रूपमा कसैले केही प्रकट गरेको एउटा अवस्था होला। हामी एउटा देशलाई अगाडि बढाउँदा 3टा अवस्थामा सामान्यतया देशका राजनीतिक पार्टीहरू एक ठाउँमा मिल्नुपर्ने हुन्छ। प्रदेशको अवस्था व्याख्या गर्दै विश्वासको मत दिएको एमालेले विश्वासको मत दिएको 10 दिनमै चैत्र 27 गते सरकारलाई दिएको समर्थन फिर्ता गर्यो। त्यसपछि फेरि मुख्यमन्त्री शर्माले वैशाख 15 गते विश्वासको मत लिन भन्दै संसद सचिवालयमा पत्र बुझाएका छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। अहिले उनलाई नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीको साथ रहेको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली कांग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, राप्रपा, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद 1-1 जना रहेका छन्। 10 दिन पहिले विश्वासको मत दिएको एमाले कर्णाली सरकारबाट बाहिरिएको छ। सरकारबाट बाहिरिएपछि एमालेले समर्थन फिर्ता लिनु राजनैतिक विषय भए पनि स्थिरताका लागि केन्द्रभन्दा प्रदेशको अवस्था फरक छ भन्ने भाष्य स्थापित गराउने उद्देश्यमाथि भने प्रश्न उठेको छ। पछिल्लो समय दलीय समीकरण र राजनैतिक छेडखानीका घटना बढ्न थालेपछि जनताले भने यसबारे निराशा व्यक्त गर्न थालेका छन्। यद्यपि दलहरू यो विषयमा कहिलेसम्म यसरी नै खेलाची गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मन्त्रीविहीन भएको 55 दिनभन्दा बढी बितिसक्यो। सत्ता गठबन्धनमा फेरबदलका कारण तत्कालीन स्वास्थ्य मन्त्री पदम गिरीले राजीनामा दिएपछि स्वास्थ्य मन्त्रालय मन्त्रीविहीन बनेको हो। मन्त्रालय मन्त्रीविहीन बनाइएपछि स्वास्थ्य क्षेत्रलाई सरकारले नजरअन्दाज गरिरहेको भनी टिप्पणी भइरहेका छन्। एक रिपोर्ट। स्वास्थ्य क्षेत्र निकै संवेदनशील क्षेत्र हो। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण पक्षको तालुकदार निकाय पनि स्वास्थ्य मन्त्रालय नै हो। अझ अहिले त कोरोना महामारीको सन्तास बढिरहेको छ। कोरोना मात्र होइन, अहिले त डेंगू संक्रमण समेत पुनः उकालो लाग्ने क्रममा छ। यस्तो अवस्थामा समेत स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने मन्त्री पद नै रिक्त हुनुले सरकार नागरिकको स्वास्थ्यप्रति खास गम्भीर छैन भन्ने सन्देश दिइरहेको छ। कुरा अहिले देखिएको संक्रमण अवस्थामा मात्रै सीमित छैन। यो समय आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम तर्जुमा र बजेट तर्जुमा गर्नुपर्ने बेला पनि हो। आगामी आर्थिक वर्षका लागि जेठ 16 गतेसम्म संसदमा बजेट पेश गर्नु नै पर्ने हुन्छ। यस्तो अवस्थामा 55 दिनभन्दा बढी समयदेखि स्वास्थ्य मन्त्रालयलाई मन्त्रीविहीन बनाइनुले स्वास्थ्य क्षेत्रमा बाँडफाँड हुने, बजेटमा समेत असर पार्ने यसका जानकार बताउँछन्। साथै यसले समग्र स्वास्थ्य क्षेत्रमा ठूलो क्षति पुग्ने देखिन्छ। अहिले त स्वास्थ्य मन्त्रालयलाई धेरै पछाडि धकेल्ने हो कि
यो मन्त्रीको अनुपस्थितिमा भन्ने चाहिँ अनि अनुमान चाहिँ बाहिरतिरबाट सबै लगाछन्। मेरो पनि अब त्यही भनाइ हो कि यो अत्यन्त महत्त्वपूर्ण समय थियो। यो समयमा स्वास्थ्य मन्त्रीको अनुपस्थितिले नेपालको सम्पूर्ण स्वास्थ्य प्रणालीलाई निकै ठुलो असर गर्ने हो कि नकारात्मक असर गर्ने हो कि भन्ने। जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिने स्वास्थ्य मन्त्रालय सरकार र त्यसमा आबद्ध पार्टीहरूको रोजाइमा पर्नुपर्ने हो। तर स्वास्थ्य मन्त्रालयमा मन्त्री बन्ने भन्दा पनि जबरजस्ती मन्त्री बनाइने प्रवृत्ति हावी भएको देखिन्छ, जसका कारण स्वास्थ्य क्षेत्रमा बेतिती जिउका त्यउ छन्। साथै स्वास्थ्य क्षेत्रका लागि यो विषय एक चुनौतीका रूपमा देखिएको छ। मन्त्रीविहीन बनेको स्वास्थ्य मन्त्रालयमा एमाले मन्त्रीहरूले राजीनामा बुझाएर सत्ताबाट बाहिरिँदा प्रधानमन्त्री प्रचण्डले त्यतिखेर नै 1-2 दिनभित्र नै नयाँ गठबन्धनसँग सल्लाह गरेर नयाँ मन्त्री नियुक्ति गर्ने समेत बताएका थिए। तर 1-2 दिनको भाका दिए पनि 55 दिनसम्म स्वास्थ्य मन्त्रीको टुङ्गो लागिसकेको छैन। सरकार विस्तारमा गरिएको यस्तो ढिलाइले स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील कुरालाई नजरअन्दाज गर्नु नागरिक स्वास्थ्यमाथिको ठाडो खेलबाड हो। यसतर्फ सरकारका नेतृत्वकर्ताको ध्यान जान आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। अब बिजनेस न्यूज। आन्तरिक राजस्व विभागका अनुसार राजस्व संकलनमा वृद्धि हुँदै गएको छ। गत माघमा मासिक लक्ष्यको 53% राजस्व संकलन भएकोमा फागुनमा 54% र चैतमा 61%ले वृद्धि भएको छ। विभागका अनुसार गत माघमा 30 अर्ब 80 करोड, फागुनमा 31 अर्ब 80 करोड र चैतमा 34 अर्ब 80 करोड रुपैयाँ बराबरको राजस्व संकलन भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार हालसम्म कुल 6 खर्ब 95 अर्ब 23 करोड 15 लाख रुपैयाँ बराबरको राजस्व संकलन भएको छ। अहिले सरकारले राजस्व वृद्धिका लागि आवश्यक पहल गरिरहेको छ। पछिल्ला दिनमा बैंक तथा वित्तीय संस्थाले ब्याज दर 1% बिन्दु भन्दा बढीले घटाएका छन्। निक्षेपको ब्याज दर घटाएका बैंक तथा वित्तीय संस्था कर्जाको ब्याज दर पनि क्रमशः घटाउने तयारीमा छन्। पछिल्लो समय भारतमा सिमेन्ट निर्यात बढ्दै गएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको चैतसम्ममा नेपालले 42 करोड 32 लाख 89 हजार रुपैयाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात गरेको हो, जसमा 23 करोड 72 लाख 73 हजार बराबरको क्लिङ्कर र 18 करोड 59 लाख 16 हजार बराबरको सिमेन्ट निर्यात भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत निर्यातमा छुटको घोषणा गरेसँगै पाल्पा सिमेन्टको तानसेन र अर्घाखाँची सिमेन्ट भारत निर्यात हुँदै आएको छ। त्यस्तै नेपालमा भएका 60 भन्दा धेरै सिमेन्ट उद्योग मध्ये करिब 15 वटाले सिमेन्ट र क्लिङ्कर दुवै उत्पादन गर्दै आएका छन्। यी सिमेन्ट उद्योगको वार्षिक उत्पादन क्षमता झण्डै 2 करोड 20 लाख टन जति रहेको अनुमान छ। सरकारले निर्यात र विद्युत महसुलमा छुट गरेपछि उद्योगीहरू उत्साहित भएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एसीसी प्रिमियर कपमा सिंगापुरमाथि यूएईले शानदार जित हासिल गरेको छ। त्रिवे क्रिकेट मैदानमा आइतबार भएको खेलमा यूएई 201 रनको फराकिलो अन्तरले विजय भएको हो। यूएईका ओपनर तथा कप्तान मोहम्मद वासिम र ब्रेत्ते अरविन्दको शानदार शतक प्रहारले यूएईले जित हासिल गर्यो। वासिमले 82 बलमा 9 चौका र 16 छक्काको सहयोगमा 160 रन बनाए भने अरविन्दले 86 बलमा 150 रन पूरा गरेका थिए। यूएईले दिएको 472 रनको लक्ष्य पछ्याएको सिंगापुरले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 270 रन मात्र बनाउन सक्यो। सिंगापुरका लागि मनप्रीत सिंहले 64 बलमा 5 चौका र 4 छक्काको सहयोगमा 66 रनको अर्धशतकी इनिङ्स खेले। फिलिपन उमिदुराईले 56 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 52 रनको अर्धशतकी इनिङ्स खेले। यूएईका लागि सचिन शर्मा, कार्तिक मैप्पन र आयन खानले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको यूएई अन्तिम बलमा अल आउट हुँदै 471 रन बनाएको थियो। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते टीयू मैदानमा आयोजना हुनेछ। 10 राष्ट्रको सहभागिता रहेको प्रतियोगिताको समूह एमा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन् भने समूह बीमा बहराइन, कुवेत, सिंगापुर, हङकङ र यूएई रहेका छन्। फाइनलको विजेता टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आगामी सेप्टेम्बरमा आयोजना हुनेछ। शीर्ष 3 मा रहने टोली एससीसी इमर्जिङ कपका लागि छनौट हुनेछन्।
एसीसी प्रिमियर कपको एक दिवसीय क्रिकेट अन्तर्गत समूह 1 को आइतबार भएको खेलमा ओमानले मलेसियालाई 8 विकेटले हराएको छ। मुलपानी क्रिकेट मैदानमा 228 रनको लक्ष्य 41 ओभर 4 बलमा पूरा गर्दै ओमान विजय भएको हो। जितसँगै 2 अङ्क जोडेको ओमान 3 खेल सकिँदा 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 2 खेल मात्र खेलेको नेपालको दुवै जितसहित 4 अङ्क नै छ। रन रेटका आधारमा नेपाल पहिलो स्थानमा छ। ओमानको जितमा जितेन्द्र सिंहले 111 बलमा शतकीय पारी खेल्दै 1 छक्का र 13 चौकाको मद्दतमा 101 रन बनाए भने कश्यप प्रजापतिले 66 रन र जिसन मक्सुदले 52 रन बनाए। बलिङतर्फ मलेसियाका मोहम्मद अमीरले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्ति पाएको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 227 रन बनाएको थियो। मलेसियाका लागि वीरेनदीप सिंहले 94 रन तथा मोहम्मद सेहादातले 55 रन बनाएका थिए। मलेसियालाई मध्यम स्कोरमा रोक्ने क्रममा ओमानका जिसन मक्सुदले 4 तथा आयन खान र बिलल खानले 2-2 विकेट लिएका थिए। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। उपनिर्वाचन अन्तर्गत 3वटै क्षेत्रमा भएको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न। 60% मत खसेको प्रारम्भिक अनुमान। मतगणना सुरु गर्ने तयारी। चितवनमा रासपाका उम्मेद्वार रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी। फेसबुक लाइभबाट मतदाता प्रभावित पारेको आरोप। मतदातामा उत्साह कम। राजनीतिक दलका साथीहरू, उम्मेदवार साथीहरू, कृपया आफ्ना साथीहरूलाई तपाईहरुले कन्ट्रोलमा राख्नुहोला। शक्ति क्षयीकरणपछि समाजवादी मोर्चा बनाउने तयारीमा प्रचण्ड। माधव कम्युनिस्ट एकतामा जोड। नेकपातिर फर्किने गरी अपील गर्ने प्रधानमन्त्री प्रचण्ड। समाजवादी मोर्चा गठन गरिने छ र त्यहीबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ। एसीसी प्रिमियर कपमा सिङ्गापुरमाथि यूएईको शानदार जित। सिङ्गापुर 201 रनको फराकिलो अन्तरले पराजित। ओमानले मलेसियालाई 8 विकेटले हरायो। र खालिस्तान समर्थक नेता अमृतपाल सिंह भारतको पन्जाबबाट पक्राउ। आसामको डिब्रुगढ केन्द्रीय कारागार लगियो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।